हेलो गाइस, आज चाहिँ हामी फ्यामिली सबै के अरे भुजङपल्ला घुम्न जानु लागेको। दाजुभाइ यहाँ छ नि हो, फ्यामिली सबै गाडीमा बसिसक्यो। बुढा र देवर चाहिँ स्कुटरमा, अनि अर्को जेठाजु र अर्को जेठाजु चाहिँ बाइकमा। Hello guys. Hello family guys. Hello family guys. हामी चाहिँ गण्डकी टावर के अरे यहाँ जाने हिँडिसक्यो। यहाँ नाचेर चारजना, एउटा बाइकमा एउटा स्कुटरमा। मेरो छोरा चाहिँ निदाको अवस्था, उतारको छोरी निदायो, अर्को नि निदायो, सबै निदायो। नानी निदायो त माने निदायो, निदा पनि निदाएन। भाइ हेलो पापा, फाइनली हामी चाहिँ अहिले भिलेज आइपुग्यो। आरुस खाना जाऊ खस्छ, आरुस खस्छ। Waterfall. Batak. Wow. हाँस रहेछ है, बटाक रहेछ। कस्तो मजाले खेलेको भाइ। तिमीलाई के अरे आता हो मम्मी मम्मी हेर्न न यहाँ मोची छ के हो त्यो। फाइनली हामी चाहिँ अहिले हिक्कु भिलेज आइपुग्यो। अनि अर्को दाइ दुईटा र बुढा देवर चाहिँ आछौमा, तिनीहरू स्कुटरमा आउँदैछन्। आँखा हेर्नु नसक्ने घाम। कहाँ आइपुग्यो दुईटा जुम्ले दिदीबहिनी, एउटा सुतिरहेको छ, एउटा उठ्यो। हेलो हेलो नानी कान्छी छ, उता निदा छ, खतरा हाँस्यो त काली। हिक्कु भिलेज, यहाँ चाहिँ झर्ना खतरा दामी देख्दो रहेछ। फाइनली
तिनीहरू What happened, baby? Harus dog? Dog karena kakak. Kak? Ini sih mudah lekuk. बुढा बाटो चिनेको न बाटो चिनेको न कहिले आयो बाटो नचिनेर दुःख पाए गाइस देवरका बुढो आज फर्स्ट चाहिँ पाँचजना दाजुभाइ भेटघाटको अवस्था यो ठुलो दाइ त्यो मेरो बुढो काइलो मैला दाइ भिडियो बनाउँदैछ यो त सानो भाइ कपाल बनाउँदैछ मलाई पनि त्यसरी तिर्खा लाग्यो दुईटा मात्रै रहेछ बडाउरै रहेछ किन हाँसेको बाबु बुढा बुढी रहेछ क्या भनेको के भाउजूले हाँस्ला अनि तेरो वाटरफल यस्तो के घाम हाम्रो गाइजहरू हाम्रो फ्यामिलीहरू सबै यहाँ आफ्नो तरिकाले फोटो खिचिराख्नु Harus nih masih sah. Harus. Jadi mungkin akan video foto shoot एउटा नक्कली यहाँ नाच्दैछ बाबा छोरा आफ्नै तालमा हिँडिरहेको छ आयो त सिधै यहाँ तल बाटो छ नि तल रहेछ क्या है छ बाटो हेलो फिस छ वाउ कति ठुलो फिस है कान्छ हेलमेट उता राख त्यहाँ सामान छ कि उता गाडीमा क्या दाइको गाडीमा सबै हाम्रो फ्यामिली है पापा छ स्विमिङ गर्ने हो यहाँ छैन उता माछा मारेको कत्रो यहाँ राखिदिनु माछा आयो ल यसरी मारेर खाने नहीं वाओ कति धेरै हो माछा माछा आमा कति धेरै रहेछ यहाँ चाहिँ माछा हेर्ने भनेर समात त्यही हाल्दैन माछा
कति बाख्रो रहेछ है वाउ आमा सबै माथि फर्के पानी खानुलाई रहेछ ए बाबु हेर्न कति धेरै है हेर्न कति धेरै छ यहाँ चढे यहाँ चढेर माथि गर्दै त खानु लु त्यहाँबाट हेरे माछा जाऊ माछा जुत्ता फुगालेर पठाइदिनु सबै समायो माछा है माछा समान्यो भनेर त्यो फुत्ता गरेर जाऊ अब ल फुत्ता गरेर जाऊ नानी हो नत्र ल जा लड्ला फेरि भाग्यो माछा त ए आरुस ए हेर्न ए सजिलो छ भन्दा नि माछा सामान बाबाहरूले सामान दिएर गराउन त यो त के छ ओए माछा समान्यो नि ओ माथि गयो माथि ओ माथि गयो माथि ओ हेर्दा कति धेरै कमाइदिएर एउटा भाँडा आइज पायो त्यसलाई न आ यता बिस्तारै माछा गयो ओ माछा माथि गयो ऊ ए आमा माछा समान्ने मान्छे त ऊ माछा चाहिँ छ हेर्न बाबु ऊ कति धेरै ओ कति धेरै ओ माथि ल समाम ओ आयो आरुस ओ आयो भुइँमा ओ माछा आयो ओ माछा आयो हेर्दा कति धेरै माछा रहेछ है बाबु गोल्डन ब्ल्याक व्हाइट कति धेरै रहेछ है अब भात खाने कार्यक्रम पिछे हाउडे हो यो त रुगला हेलो कान्छी आरुस मजा आयो ल फेरि जाऊ माछा समान्ने भन्ने मान्छे अहिले यहाँ भुलिरहेको छ थाहा भत्तिखेरि आयो नि लास्टै भोक लाग्यो म नि रोटी पिङ है त्यहाँ जानु होइन बाबु लोड छ गण्डकी ट्रट फार्म है जाऊ यसको यही छ अहिले माछा भने अहिले मात्र खेलिरहेको छ गेटे बहादुर ओए लुगा सबै चिसो भयो ओए यताबाट जाऊ न लोड छ आरुस यता हेर्न वाउ कति धेरै माछा आरुस त्यहाँ हेर्न ऊ आमामा ए यति धेरै माछा
बिस्तारै हिँड्ने लोड छ ओ ओ हेर्दा कति धेरै माछा है वाउ भन्नु आमामाम कति धेरै बिस्तारै है अब लोड छ हैरान गरेर सेलेक्टले माछा माछा मिठो त्यसरी मिठो ग्रिल माछा हुन्छ आरसलाई खेल डुबाइदिनु दादा समाधि का हेलो गाइस अब चाहिँ हामी घरतिर लाग्नेछौँ सबै रोटी पिङ नि खेल्यो पौडी नि खेल्यो माछा नि खायो अब चाहिँ घरतिर लाग्नेछौँ सबै बसिरहेको छ बाई